नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। एप्पलले भर्खरै लन्च गरेको छ आफ्ना आइफोन 15 सिरिजका स्मार्टफोनहरू, जसमा आइफोन 15, आइफोन 15 प्लस, आइफोन 15 प्रो र आइफोन 15 प्रो म्याक्स गरी फरक 4 वटा फोनहरू रहेका छन्। र आज हामी यिनै फोनहरूको बारेमा कुरा गर्नेछौँ र जान्नेछौँ यिनीहरूको फुल स्पेसिफिकेसन। आउनुहोस् भिडियो सुरु गरौँ। अब कुरा गरौँ आइफोन 15 को बारेमा। आइफोन 15 र 15 प्लस ब्ल्याक, ब्लू, ग्रीन, येल्लो र पिङ्क गरी फरक 5 वटा कलरमा उपलब्ध छन्। र आइफोन 15 171 ग्रामको रहेको छ भने 15 प्लस 201 ग्रामको रहेको छ। र आइफोन 15 मा 6.1 इन्चको सुपर रेटिना XDR OLED डिस्प्ले दिइएको छ भने 15 प्लस मा 6.7 इन्चको OLED डिस्प्ले दिइएको छ। र दुईटै मोडलमा डाइनामिक आइसल्यान्ड, HDR डिस्प्ले, क्युटोन, व्हाइट कलर, ह्याप्टिक टच रहेका छन् भने र यी फोनहरूमा 2000 निट्ससम्मको पिक ब्राइटनेस रहेको छ। र दुईटै फोनमा IP68 वाटर एन्ड डस्ट रेसिस्टेन्ट टेक्नोलोजी दिइएको छ। प्रोसेसर कुरा गर्दा आइफोन 15 र 15 प्लसमा A16 बायोनिक चिप दिइएको छ, जुन योभन्दा अघिल्लो वर्ष यानि कि आइफोन 14 प्रो म्याक्समा प्रयोग गरिएको चिपसेट हो। क्यामेरा आइफोन 15 र 15 प्लस ड्युल सेटअप रियर क्यामेराको साथमा आउँदछन्। यिनीहरूमा प्राइमरी क्यामेरा 48 मेगापिक्सलको f1.6 एपरेचर भएको लेन्स दिइएको छ, जसमा सेन्सर शिफ्ट अप्टिकल इमेज स्टेबिलाइजेसन फिचर्स दिइएको छ भने सेकेन्ड क्यामेरा 12 मेगापिक्सलको अल्ट्रावाइड एङ्गल लेन्स, जसको एपरेचर f2.4 रहेको छ। र यसको फिल्ड अफ भ्यू 120 डिग्री रहेको छ। र रियर क्यामेराको कुरा गर्दा डिजिटल जुम अप टु 10x, क्युटोन फ्ल्यास, स्मार्ट HDR5, प्रोटेक्ट लाइटनिङ, नाइट मोड, प्यानोरामा जस्ता कैयौँ फिचर्सहरू दिइएका छन्। र भिडियो फिचर्स कुरा गर्दा यी फोनहरूमा 4K 820fps, 25, 30 र 60fps मा रेकर्ड गर्न मिल्छ भने 1080p भिडियोहरू 825, 30 र 60fps मा रेकर्ड गर्न सकिन्छ। र सिनेम्याटिक मोड अप टु 4K HDR 830fps र स्लोमो 1080p 120fps और 240fps सम्म रेकर्ड गर्न मिल्छ। र आइफोन 15 र 15 प्लसको फ्रन्ट क्यामेरा कुरा गर्दा यी फोनमा 12 मेगापिक्सलको f1.9 एपरेचर भएको क्यामेरा दिइएको छ। र फ्रन्ट क्यामेरा कुरा गर्दा यसले रेटिना फ्ल्यास, स्मार्ट HDR5, नेक्स्ट जेनेरेसन प्रोटेक्ट, नाइट मोड आदि फिचर्सहरू सपोर्ट गर्दछ। र दुईटै फोनमा फेस आइडी फिचर्स दिइएको छ। फिजिकल ओभरभ्यूको कुरा गर्दा यी फोनको लेफ्टमा रिङ साइलेन्ट बटन र भोल्युम अप डाउन की दिइएको छ भने राइट साइडमा पावर लक अनलक बटन दिइएको छ। र बटमको कुरा गर्दा एप्पलले पहिलो पटक आफ्नो फोनमा USB टाइप C पोर्ट दिइएको छ र सँगै स्पिकर ग्रिलहरू पनि रहेका छन्। सेन्सरको कुरा गर्दा आइफोन 15 र 15 प्लसमा फेस आइडी, ब्यारोमिटर, हाई डाइनामिक रेन्ज जाइरो, हाई एक्सिलोमिटर, प्रक्सिमिटी सेन्सर, ड्युल एम्बियन्ट लाइट सेन्सर आदि रहेका छन्। र यी फोनहरूमा एप्पलको लेटेस्ट iOS 17 अपरेटिङ सिस्टम दिइएको छ। र आइफोन 15 र 15 प्लस दुईटैमा ड्युल सिम सपोर्ट दिइएको छ, जसमा हामी इलेक्ट्रिक सिम मात्रै प्रयोग गर्न सक्छौँ भने फिजिकल सिमको अप्सन दिइएको छैन। र आइफोन 15 डिफ्रेन्ट 3 वटा भेरिएन्टमा उपलब्ध छ। यसको 128GB भेरिएन्टलाई $799 यानि कि झन्डै 1,05,000 जति पर्दछ भने यसको 256GB भेरिएन्टलाई $899 झन्डै 1,11,000 रुपियाँ जति पर्दछ। त्यसै गरी यसको 512GB भेरिएन्टलाई $1,099 यानि कि झन्डै 1,35,000 रुपियाँ जति पर्दछ। त्यसै गरी आइफोन 15 प्लस पनि डिफ्रेन्ट 3 वटा भेरिएन्टमा उपलब्ध छ। यसको 128GB भेरिएन्टलाई $899 यानि कि झन्डै 1,18,000 रुपियाँ जति पर्दछ भने यसको
256 GB भेरिएन्टलाई $999 यानि कि झन्डै 1,32,000 रुपियाँ जति पर्दछ। त्यसै गरी यसको 512 GB भेरिएन्टलाई $1,169 यानि कि झन्डै 1,58,000 रुपियाँ जति पर्दछ। र अब कुरा गरौँ आइफोन 15 प्रो र आइफोन 15 प्रो म्याक्सको बारेमा। यी फोनहरू ब्ल्याक, व्हाइट, ब्लू, नेचुरल टाइटेनियम गरी फरक 4वटा कलरमा उपलब्ध छन् र दुईटै फोन टाइटेनियम डिजाइनको साथमा आउँदछन्। सेरामिक सिल्ड फ्रन्ट दिइएको छ र टेक्सचर म्याट ग्लास ब्याक दिइएको छ। आइफोन 15 प्रो 187 ग्रामको साथमा आउँदछ भने 15 प्रो म्याक्स 221 ग्रामको रहेको छ। आइफोन 15 प्रोमा 6.1 इन्चको सुपर रेटिना XDR OLED डिस्प्ले दिइएको छ जसको रिजोल्युसन 2556/1179 पिक्सल रहेको छ भने आइफोन 15 प्रो म्याक्स 6.7 इन्चको सुपर रेटिना XDR OLED डिस्प्ले जसको रिजोल्युसन 2796/1290 पिक्सलको साथमा आउँदछ। र दुईटै मोडलमा डाइनामिक आइसल्यान्ड, अलवेज अन डिस्प्ले, 120Hz रिफ्रेस रेटको डिस्प्ले, क्युटोन र 2000 निट्ससम्मको पिक ब्राइटनेस रहेको छ। र दुईटै फोन IP68 वाटर एन्ड डस्ट रेसिस्टेन्ट टेक्नोलोजी सपोर्ट गर्दछन्। र आइफोन 15 प्रो र 15 प्रो म्याक्समा एप्पलको लेटेस्ट A17 बायोनिक चिपसेट प्रयोग गरिएको छ। अब कुरा गरौँ क्यामेराको बारेमा। आइफोन 15 प्रो र 15 प्रो म्याक्समा पनि लगभग एउटै क्यामेरा फिचर्स रहेका छन् र 15 प्रो म्याक्समा टेलिफोटो लेन्समा केही अपग्रेड देख्न सकिन्छ। दुईटै फोन ट्रिपल सेटअप रियर क्यामेराको साथमा आउँदछन्। यिनीहरूमा प्राइमरी क्यामेरा 48 मेगापिक्सलको f1.78 एपर्चर भएको लेन्स दिइएको छ जसमा पनि हामी सेन्सर शिफ्ट अप्टिकल इमेज स्टेबिलाइजेसन पाउँछौँ भने अर्को सेकेन्ड क्यामेरा 12 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स दिइएको छ जसको एपर्चर f2.2 रहेको छ भने यसको फिल्ड अफ भ्यू 120 डिग्री रहेको छ। र तेस्रो क्यामेरा 12 मेगापिक्सलको टेलिफोटो लेन्स दिइएको छ जसको एपर्चर f1.78 रहेको छ भने यसमा अप्टिकल इमेज स्टेबिलाइजेसन फिचर्स दिइएको छ। र आइफोन 15 प्रोमा यो 3x जुम सपोर्ट गर्दछ भने डिजिटल जुम 15x सम्म सपोर्ट गर्दछ। त्यसै गरी आइफोन 15 प्रो म्याक्समा भने यो क्यामेरा 5x टेलिफोटो लेन्स 3D सेन्सर शिफ्ट YS को साथमा आउँदछ भने 5x अप्टिकल जुम त्यसले 25x सम्मको डिजिटल जुम सपोर्ट गर्दछ। रियर क्यामेरा फिचर्सहरूमा डिप फ्युजन, स्मार्ट HDR5, नेक्स्ट जेनेरेसन पोर्ट्रेट, नाइट मोड, पेनोरामा, म्याक्रो फोटोग्राफी, अटो इमेज स्टेबिलाइजेसन, ब्रस्ट मोड आदि जस्ता कैयौँ फिचर्सहरू दिइएका छन्। र भिडियोको कुरा गर्दा यी फोनहरूमा 4K भिडियो रेकर्डिङ एट 24, 25, 30 र 60 FPS दिइएको छ भने 1080p HD भिडियो रेकर्डिङ एट 25, 30 र 60 FPS रहेको छ। र दुईटै फोनमा 12 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिइएको छ जसको एपर्चर f1.9 रहेको छ। र दुवै फोनले फेस आइडी सपोर्ट गर्दछन् भने यिनीहरूमा जुन पहिला फिजिकल साइलेन्स र रिङको बटन हुन्थ्यो त्यो ठाउँमा अब एक्सन बटन राखिएको छ। र एक्सन बटनले डिफ्रेन्ट फिचर्सहरू सपोर्ट गर्दछ जस्तै साइलेन्ट मोड, फोकस, क्यामेरा, फ्ल्यासलाइट, भोइस मेमो, ट्रान्सलेट 15, म्याग्निफायर, सर्टकट, एक्सेसिबिलिटी जस्ता फिचर्सहरू यसमा प्रयोग गर्न सकिन्छ। र सेन्सरको कुरा गर्दा यी फोनहरूमा फेस आइडी, लिडार स्क्यानर, ब्यारोमिटर, हाई डाइनामिक रेन्ज जाइरो, हाई एक्सिलोमिटर, प्रोक्सिमिटी सेन्सर, ड्युअल एम्बिएन्ट लाइट सेन्सर आदि रहेका छन्। र दुईटै फोन एप्पलको लेटेस्ट iOS 17 अपरेटिङ सिस्टमको साथमा आउँदछन्। र दुईटै फोनले ड्युअल सिम सपोर्ट गर्दछन्। यसको मतलब यिनीहरूमा पनि हामी फिजिकल सिम प्रयोग गर्न पाउने छैनौँ। प्राइसको कुरा गर्दा आइफोन 15 प्रो डिफ्रेन्ट 4वटा भेरिएन्टमा आउँदछ। यसको 128 GB भेरिएन्टलाई $999 पर्दछ जसलाई लगभग 1,32,000 रुपियाँ जति पर्दछ भने 256 GB भेरिएन्टलाई $1,099 यानि कि झन्डै 1,00,000
₹35,000 जति पर्न आउँछ। त्यसै गरी यसको 512 GB भेरिएन्टलाई $1,299 यानि कि झन्डै ₹1,71,000 जति पर्दछ भने यसको 1 TB भेरिएन्टलाई $1,499 यानि कि झन्डै ₹1,98,000 जति पर्दछ। त्यसै गरी iPhone 15 Pro Max फरक 3वटा भेरिएन्टमा उपलब्ध छ। यसको 256 GB भेरिएन्टलाई $1,199 यानि कि झन्डै ₹1,58,000 जति पर्दछ भने यसको 512 GB भेरिएन्टलाई $1,399 यानि कि झन्डै ₹1,84,000 जति पर्न आउँछ। त्यसै गरी यसको टप एन्ड भेरिएन्ट 1 TB लाई $1,599 यानि कि झन्डै ₹2,11,000 जति पर्न आउँछ। यिनीहरू थिए एप्पलको लेटेस्ट फोन iPhone 15 सिरिजको फुल स्पेसिफिकेसन। भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेखिदिनु होला। र iPhone 15 सिरिजको तपाईँहरूलाई सबैभन्दा मन परेको फिचर्स कुन हो त्यो पनि कमेन्ट गरिदिनु होला। हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।